हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ. स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा मैले तपाईँहरूलाई मिन भन्ने टपिकको बारेमा चाहिँ अहिले पढाइरहेको छु. हामीले योभन्दा अगाडि चाहिँ मिनको एक्सर्साइज सल्भ गर्दैछौँ, फर्स्ट एक्सर्साइज, जहाँनिर हामीलाई केही थोरै डेटाहरू दिएको छ. थोरै डेटाहरूको हामीले मिन कसरी निकाल्छौँ भन्ने कुरा हेरिरहेको छौँ. र हामीले एक्सर्साइजमा क्वेसन नम्बर 1, 2, 3 सल्भ गऱ्यौँ. अब हामी क्वेसन नम्बर 4, 5, 6 सल्भ गर्छौँ है. ल, क्वेसन नम्बर 4 स्टार्ट गरौँ. 4 एदेखि म क्वेसन लेख्छु. के भनेको छ, ए मेन्स एभरेज अफ डेली इन्कम फ्रम सन्डे to Thursday is rupees 75 if he earns 93 on Friday, find his average of daily इन्कम अफ 6 डेज. यो छ है क्वेसन. अब यसलाई गर्ने तरिका कस्तो हुन्छ भन्दाखेरि, यो एकदमै सजिलो छ है. यहाँनिर हामीलाई 6 एभरेज दिएको छ, 6 एभरेज केही अमाउन्ट दिएको छ, रुपिज 75 भनेर, 6 दिनको एभरेज. भनेदेखि के हुने भयो त यहाँनिर, अब जस्तै त्यही 6 दिनको मात्र कुरा गर्नु पर्दाखेरि है, त्यही 6 दिनलाई मात्र हेऱ्यौँ भने हामीले त्यसको एभरेज भनेको के होला त, एभरेज इक्वल्स टु समेसन एक्स बाई एन होला. जबकि समेसन एक्स एभरेज भनेको क्वेसनले दिएकै छ 75 यो 6 दिनको लागि है, र यो भनेको टोटल अफ 6 डेज भयो, 6 डेजको टोटल इन्कम. त्यस पछाडि दिन कति, 6 दिनको कि 5 दिनको, सन्डेदेखि थर्सडे 5 डेज है, 5 डेजको है, 5 डेज. अनि दिनहरू 5 भएको हुनाले 5 भयो. यसलाई यता क्रस मल्टिप्लाई गर्यो भने के हुन्छ, टोटल अफ कति आयो, 5 डेज भनेको कति आउँछ, 75 × 5 आउँछ. यहाँबाट हामीले टोटल अफ 5 डेज निकाल्न सकियो. अब हामीले चाहिएको एभरेज त 6 डेजको हो नि त, 6 डेजको लागि चाहिँ एभरेज इक्वल्स टु के हुन्छ, समेसन एक्स, जसमा हामीले टोटल अफ 6 डेज राख्नुपर्छ है, टोटल अफ 6 डेज. अनि त्यस पछाडि एन राख्नुपर्छ, एभरेज त हामीलाई फाइन्ड नै गर्नुपर्ने भयो. अब टोटल अफ 6 डेज भनेको के हो त, सन्डेको, मन्डेको, ट्युजडेको, वेनसडेको, थर्सडेको र प्लस फ्राइडेको हो. अब यो अगाडिको 5 डेजको त टोटल अफ 5 डेजले नै दिने भयो नि त, भनेको यही भ्यालु राख्न पाइने भयो. र यहाँनिर फ्राइडेको जोड्ने, तलपट्टि 6 राख्ने, किनकि हाम्रो 6 दिन छ. यसरी हामीले यो इक्वेसनलाई बनाएर सल्भ गर्न सक्छौँ है. ल, यसलाई हामीले अब कसरी सल्भ गर्छौँ भन्दाखेरि, सुरुमा हियर क्वेसनले के भनेको छ, एभरेज इन्कम अफ फर्स्ट 5 डेज भनेको कति भनेको छ क्वेसनले, रुपिज 75 भनेको छ. जबकि एभरेज इन्कम अफ फर्स्ट 5 डेज भनेको के हो त, टोटल इन्कम of first 5 days by n hola, number of days like number of days banau hai, is equals to rupees 75. yaha bata hamile ke nikalna sakchau, total income of first 5 days nikalna sakchau. yo bhaneko kati aayo hola ta, यसलाई मैले क्रस मल्टिप्लाई गरेँ र यसको भ्यालु त 5 हो, भन्छ 75 × 5 लेख्ने भएँ. 75 × 5 भनेको कति हुन्छ त, कति, 375 हुन्छ, 375 हुन्छ होला, 375 चाहिँ कतिको आयो, 5 दिनको आयो. नाउ हामीलाई चाहिएको त 6 दिनको हो, भनेदेखि हामीले एभरेज इन्कम अफ फर्स्ट एभरेज इन्कम अफ सन्डे टु फ्राइडे भनौँ है, सन्डे टु फ्राइडे
भनेको के होला त फ्राइडे भनेको टोटल इन्कम अफ इन्कम फ्रम सन्डे टु फ्राइडे सन्डे टु फ्राइडे त गर्नुपर्ने तर यहाँनिर केही प्रब्लम आयो ल ठिक छ फ्राइडे बाई के हुने भयो त यो भनेको नम्बर अफ डेज यो भनेको के हुने भयो त टोटल इन्कम फ्रम सन्डे टु फ्राइडे भनेको के हुने भयो त सन्डे मन्डे ट्युजडे वेनस्डे थर्सडेसम्मको एउटा टोटल इन्कम अफ फर्स्ट फाइभ डे प्लस फ्राइडेको इन्कम ब्र्याकेटमा फ्राइडे है यहाँनिर अलिकति ग्यापको समस्या भयो यो मैले के लेखेको हो इन्कम इन्कम अनि ब्र्याकेटमा फ्राइडे हो है इन्कम अनि ब्र्याकेटमा चाहिँ फ्राइडे लेखेको है ल अब नम्बर अफ डेज भनेको कति होला त नम्बर अफ डेज त्यहाँनिर कति दिन छ तर यस्तो गरेको भए त आउँथ्यो नि त कुरा है इन्कम अफ फ्राइडे बाई नम्बर अफ डेज चाहिँ टोटलमा सिक्स भयो इजिकल्स टु फर्स्ट फाइभ डेको 375 भयो र फ्राइडेको हामीलाई कति दिएको छ क्वेसनले 93 हो नाइन्टी थ्री नै हो प्लस 93 बाई सिक्स 375 प्लस 93 भनेको कति हुन्छ 8 अनि त्यस पछाडि 46 भयो है इजिकल्स टु 468 डिभाइड बाई सिक्स भनेको कति होला टाइम्स 7 भनेको चाहिँ 42 होला घटाउँदा आयो 4 तल आयो 8 टाइम्स 8 भनेको 48 होला भनेको कति आयो 48 आयो ल भने पछाडि हामीले के भन्न सकियो त छ दिनको चाहिँ हाम्रो एभरेज भनेको कति आयो 48 होला हौ 78 आयो है रुपिज 78 उसको एभरेज इन्कम भयो सन्डेदेखि फ्राइडेसम्म त्यस पछाडि अब नेक्स्ट क्वेसन नम्बर बी के भन्दैछ द एभरेज मार्क्स अब्टेन्ड बाई स्वस्तिका इन इङ्ग्लिस म्याथ्स एन्ड साइन्स इज एउटा 70 ए एभरेज 70 नै हो इफ सी अब्टेन्ड 60 मार्क्स इन नेपाली फाइन्ड हर एभरेज मार्क्स इन फोर सब्जेक्ट्स यो ठ्याक्कै अघिको जस्तै भयो है यसमा हामीले ठ्याक्कै अघिको तरिकाले गर्छौँ सुरुमा चाहिँ क्वेसनले भनेकै कुरा लेख्छौँ एभरेज मार्क्स इन इङ्ग्लिस म्याथ्स एन्ड साइन्स भनेको कति दिएको छ 70 दिएको छ जबकि एभरेज मार्क्स भनेको के हुन्छ त टोटल मार्क्स इन इङ्ग्लिस म्याथ्स एन्ड साइन्स हुन्छ डिभाइडेड बाई नम्बर अफ सब्जेक्ट्स इजिकल्स टु 70 नम्बर अफ सब्जेक्ट्स कतिवटा 3 भने पछाडि टोटल मार्क्स इन इङ्ग्लिस म्याथ्स एन्ड साइन्स इजिकल्स टु 70 टाइम्स कतिवटा सब्जेक्ट 3 भनेको कति आयो
210 आयो ल टोटल मार्क्स त्यही हो रहेछ. अब हामीले अर्कोलाई जोड्ने त हो नि, केही नै गाह्रो छैन के, एकैछिनमा सल्भ हुन्छ. देन अब हामीले के भन्ने भयौँ, एभरेज मार्क्स इन इङ्ग्लिस म्याथ्स, मैले यहाँ तलपट्टि लेखेँ, साइन्स एन्ड नेपाली इजिकल्स टु कति हुने भयो, टोटल मार्क्स इन इङ्ग्लिस म्याथ्स साइन्स एन्ड नेपाली बाई टोटल नम्बर अफ सब्जेक्ट्स. अब यसमा हेर्नु पर्दाखेरि टोटल मार्क्स इन इङ्ग्लिस यो भनेको चाहिँ के होला त, टोटल मार्क्स इन इङ्ग्लिस म्याथ्स एन्ड साइन्स प्लस नेपालीको होला, सबै कुरा एउटै त हो नि होइन. अनि त्यस पछाडि नम्बर अफ सब्जेक्ट चाहिँ यहाँनिर चारवटा छ. अब टोटल मार्क्स इन यति भनेको कति छ, 210 छ, प्लस उसले ल्याएको नेपालीमा कति हो, 60 हो, बाई 4 भनेको कति आयो, 270 आयो, 270 बाई 4, 70 डिभाइडेड बाई 4 है. अब यो भनेको कति हुन्छ त, 270 डिभाइडेड बाई 4 भने पछाडि 4 टाइम 660 त्यहाँनिर 27.5 भनेपछि 67.5 चाहिँ हाम्रो एन्सर भयो है. ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 5 एमा हेरौँ. यहाँनिर के भनिरहेको छ भन्दा, द एभरेज इन्कम अफ सन्डे एन्ड मन्डे अफ अ म्यान इज रुपिज 75 इफ हिज इन्कम अन ट्युजडे इज अल्सो इन्क्लुडेड. The average is rupees 80. Find his income on Tuesday. केही पनि गाह्रो छैन. अघि हामीले जसरी त्यो दुइटाको एभरेज एकचोटि निकाल्यौँ नि, त्यसैको ठ्याक्कै उल्टो जस्तो प्रोसेस बनाऊ न. त्यसै यस्तै इक्वेसन बनाएर लास्टमा घटाउँदाखेरि एन्सर ठ्याक्कै आउँछ है. यहाँनिर दुइटा इक्वेसन बनाएर अनि एन्सर निकाल्ने हो, यो केही पनि गाह्रो छैन. तपाईँहरूले डाइरेक्ट गर्न बुझ्न सक्नुहुन्छ है. ल त्यही भएर मैले स्विच गरिदिएँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ, बुझ्नु भएन भने म बुझाइहाल्छु. अब हेर्नुहोस् है क्वेसनले के भनेको छ, एभरेज इन्कम अफ सन्डे एन्ड मन्डे इजिकल्स टु 75 यो भयो है. यो भनेको के होला त, सम अफ इन्कम अफ सन्डे एन्ड मन्डे बाई नम्बर अफ डेज होला. यो त फर्मुला हो नि त, नम्बर अफ डेज इक्वल्स टु 75 भयो. अर सम अफ इन्कम अफ सन्डे र मन्डे भनेको कति आयो, सन्डे एन्ड मन्डे इक्वल्स टु 75, नम्बर अफ डेज भनेको 2 थियो, क्रस मल्टिप्लाई गरेर यहाँ ल्याएँ, 2 इज इक्वल्स टु 150 आयो. अब मैले यो इन्कम अन ट्युजडे चाहिँ मैले टी सपोज गर्छु, लेट टी वी द इन्कम अफ वी द इन्कम अफ ट्युजडे बनाए. ल यो भइसके पछाडि अब हेर्नुहोस् है, सन्डे र मन्डेको त हामीलाई थाहा छ, ठ्याक्कै अहिकै जस्तै हो के, त्यही जोड्दै जोड्दै मिलाउने मात्र हो. ल हेर्नुहोस् है, एभरेज इन्कम अफ
संडे मंडे एंड ट्यूसडे यो तो क्वेश्चन ले नहीं देखो सर मंडे एंड ट्यूसडे भनेको कति छ संडे मंडे ट्यूसडे भनेको कति छ क्वेश्चन ले देखो रुपीज 80 जबकि यो भनेको फेरि के हो टोटल इनकम अन इनकम अफ संडे मंडे एंड ट्यूसडे डिवाइडेड बाई नंबर अफ डेज हो इजिकल्स टू रुपीज 80 नंबर अफ डेज 3 थियो हाई मैं यहाँ तो क्रस मल्टिप्लाई करूँ अब टोटल इनकम अफ संडे मंडे एंड ट्यूसडे के होला त संडे प्लस ट्यूसडे को इनकम हो जबकि संडे प्लस मंडे को इनकम तो यहाँ 150 हमें डाइरेक्ट 150 प्लस ट्यूसडे ट्यूसडे को कति सपोज गरेको छ टी सपोज गरेको छ यहाँ भनेपछि टी इजिकल्स टू रुपीज 80 टाइम्स नंबर अफ डेज 3 और टी इजिकल्स टू यो 150 यतापट्टि लग्यो भने 240 माइनस 150 इजिकल्स टू 90 भने पछाडि 90 हाई ल भने पछाडि इन्कम भनेको कति रहेछ दियर फोर इन्कम अन ट्युसडे इक्वल्स टू ट्युसडे इज रुपिज 90 सकियो ल अब बी नम्बर सल्भ गरौँ क्वेसन नम्बर बी यसैको द एभरेज अफ द मार्क्स अब्टेन्ड बाई राहुल एन्ड पेम्बा इज 56 इफ द मार्क्स अब्टेन्ड बाई रुपेस इज अल्सो इन्क्लुडेड ठ्याक्कै अघिको जस्तै हो है द एभरेज विल बी 60 फाइन्ड द मार्क्स अब्टेन्ड बाई रुपेस अब हेर्नुहोस् है अगाडिको क्वेसनमा हामीले जे गऱ्यौँ त्यही हो गर्ने त तर अगाडिको क्वेसनमा चाहिँ के भएको हुनसक्छ भन्दा तपाईँहरूलाई यहाँनिर हेर्दाखेरि अलिकति यो एकदमै धेरै कुरा लेखेको जस्तो हुनसक्छ यसलाई छोटो बनाएर लेख्न पनि सकिन्छ कसरी सकिन्छ भन्दाखेरि सुरुमा हामीले सपोज गर्ने लेट राहुलको आर भनौँ आरए भनौँ राहुलको अनि पेम्बाको पी भनौँ एन्ड आरयु बी द मार्क्स पहिला यो अलिकति दुःख गऱ्यो भने पछि सजिलो हुन्छ है अब्टेन्ड बाई राहुल पेम्बा एन्ड रुपेश रेस्पेक्टिभली रेस्पेक्टिभली अब यो भइसके पछाडि हेर्नुहोस् है अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ क्वेसनले भनेअनुसार नै एभरेज मार्क्स अफ राहुल एन्ड पेम्बा कति भनेको छ क्वेसनले 56 भनेको छ अब यो भनेको के होला टोटल मार्क्स अफ राहुल एन्ड पेम्बा होला भनेको पेम्बाको र राहुलको जोड्नु पऱ्यो भनेको आरए भनेको राहुलको प्लस पेम्बाको पी डिवाइड बाई नम्बर अफ स्टुडेन्ट्स नै भनौँ नम्बर अफ स्टुडेन्ट्स कति छन् दुईजनाको लिएको भएर 2 इजिकल्स टु 56 अर आरए प्लस पी इजिकल्स टु कति भयो 56 टाइम्स 2 56 टाइम्स 2 भनेको कति हो 112 यो भइसके पछाडि अब हामीलाई अर्को के चाहिएको छ ए अर्को हामीलाई के थाहा छ एभरेज मार्क्स अफ राहुल पेम्बा एन्ड रुपेश भनेको क्वेसनले कति दिएको छ 60 दिएको छ अर यो भनेको के होला त राहुलको प्लस पेम्बाको प्लस
रुपेशको होला डिवाइड बाई तिनजना स्टुडेन्ट भएर थ्री नम्बर अफ स्टुडेन्ट 60 क्रस मल्टिप्लाई राहुल प्लस पेम्बा भनेको 112 प्लस रुपेश इक्वल्स टू 60 टाइम्स 3 अब यो 112 यता लगियो भने के होला रुपेश इक्वल्स टू 180 माइनस 112 भनेको कति आयो त 68 हाम्रो एन्सर आयो देयरफोर द मार्क्स अब्टेन्ड बाई रुपेश इज 68 भनेर लेख्नु होला क्वेसन सक्यो है ल अब यस पछाडि हामी छौँ क्वेसन नम्बर 6 र 6 ए नम्बर हेर्नुहोस् के भन्दैछ लक्ष्मी अब्टेन्ड एन एभरेज मार्क्स अफ 70 इन म्याथ्स एन्ड इङ्ग्लिस एभरेज मार्क्स अफ 60 इन म्याथ्स एन्ड साइन्स इफ सी अब्टेन्ड 55 मार्क्स इन इङ्ग्लिस फाइन्ड हर मार्क्स इन म्याथ्स एन्ड साइन्स यो क्वेसन चाहिँ ठ्याक्कै कस्तो छ भन्दाखेरि मैले तपाईँहरूलाई यहाँ एक्जाम्पलमा कहाँनिर गराएको छु भन्दाखेरि यो क्वेसन एक्जाम्पलको थर्ड क्वेसन थियो जहाँसम्म मलाई लाग्छ है हो यही क्वेसन हो ठ्याक्कै यस्तै क्वेसन हो है यो केही पनि गाह्रो छैन एकैछिनमा सल्भ हुन्छ तपाईँहरू हेर्दै गर्नुहोस् ल पहिला सुरुमा यहाँनिर कस्तो कन्सेप्ट बुझाउँछु है यहाँ चाहिँ हामीले के गर्न सकिन्छ भन्दा लक्ष्मीको ल म्याथ्सको र इङ्ग्लिसको भनेको के होला त एम प्लस ई डिभाइड बाई टू भनेको यसको एभरेज भयो भनेको कति छ 60 छ यहाँबाट हामीले एम प्लस ई इक्वल्स टू 60 टाइम्स 2 गर्न सकिन्छ अनि के भनेको छ इङ्ग्लिसमा 55 ल्याएको रे भनेपछि एम प्लस 55 भनेको 120 भयो यहाँबाट एमको भ्यालु निकाल्न सकिन्छ एउटा यो सल्भ भयो त्यस पछाडि साइन्सको म्याथ प्लस साइन्स बाई टू भनेको म्याथ र साइन्सको एभरेज कति छ 60 छ ए यो त 70 पो रहेछ त पहिला है यो 70 रहेछ ल म्याथ र भने पछाडि 140 अब 140 माइनस 55 गरेर हामीले यहाँको एन्सर निकाल्न सक्छौँ त्यसै गरी यहाँनिर चाहिँ यो भनेको 60 हो यो भनेको अब म्याथको म्याथ प्लस इङ्ग्लिस म्याथ प्लस साइन्स है के भनेको छ अब हामीलाई म्याथको त हामीले यहाँबाट निकाल्न सक्छौँ नि त भ्याल्यु त्यो भ्याल्यु ल्याएर साइन्स इक्वल्स टू 60 टाइम्स 2 माइनस म्याथको भ्याल्यु यहाँ माथिबाट आउँछ त्यही एम गऱ्यो एन्सर आउँछ यसलाई हामीले अब सुरुमा चाहिँ के भन्छौँ भन्दा लेट एम ई एन्ड एस बी द मार्क्स अप्टेन्ड बाई कसले ल्याएको हो लक्ष्मी इन एउटा चाहिँ म्याथमेटिक्स हो सुरुको त्यस पछाडिको इङ्ग्लिस हो एन्ड साइन्स रेस्पेक्टिभली अब क्वेसनले भनेअनुसार के छ त एभरेज अफ फर्स्टको दुईवटा म्याथ्स एन्ड इङ्ग्लिस भनेको कति भनेको छ 70 भनेको छ अब म्याथ र इङ्ग्लिसको भनेको के हो म्याथ प्लस इङ्ग्लिस डिभाइड बाई कति हुन्छ 2 किनकि दुईवटा सब्जेक्ट छ 70 क्रस मल्टिप्लाई म्याथ इङ्ग्लिसमा ल्याएको कति भनेको छ क्वेसनले 55 भनेको छ 70 टाइम्स 2 यो 55 यता लगियो भने एम इज इक्वल्स टू 140 माइनस 55 भनेको कति होला त 140 55 घटाउँदाखेरि 85 आएको हो अर एम इज इक्वल्स टू 85 सल्भ ल यो भयो म्याथ्समा उसले 85 ल्याएको रहेछ देन अगेन एभरेज अफ म्याथ्स र म्याथ्स एन्ड अर्को के छ साइन्स भनेको 60 भनेको छ अर के भयो त यहाँनिर
यो मैथ्स को प्लस साइंस को बाई टू दुईटा सब्जेक्ट भएर इजिकल्स टू 60। अब टू लाई क्रस मल्टिप्लाई गर्यो भने मैथ्स प्लस साइंस भनेको कति होला 60 टाइम्स टू होला। मैथ को भ्यालु कति छ? मैथ को भ्यालु 85 ल्याएको छ हामीले भने पछाडि हाम्रो आन्सर आयो 35। ल साइंस मा उले 35 ल्याएको रहेछ। यस पछाडि अब अर्को क्वेशन छ यहाँनिर, क्वेशन नम्बर कतिमा आयो बी नम्बरमा, ठ्याक्कै यस्तै खालको क्वेशन छ। द एभरेज एज अफ साङ्गिन एन्ड स्वस्तिका इज 15 इयर्स एन्ड द्याट अफ स्वस्तिका एन्ड स्मृति इज 14 इयर्स। इफ साङ्गिन इज 17 इयर्स ओल्ड, फाइन्ड द एज अफ स्वस्तिका एन्ड स्मृति ल यो सही क्वेसन। अब यसमा हेर्नुहोस् त, यहाँनिर कुरा के छ भन्दाखेरि हामीलाई साङ्गिनको स्वस्तिकाको र स्मृतिको कुरा गरेको छ। साङ्गिन र स्वस्तिका, ल हामीले तिनवटालाई एक्सवाइजेड सपोज गरौँ, माथिको जस्तै हो, मैले डाइरेक्ट गरेँ है। लेट एक्स वाई एन्ड जेड बी द एज अफ साङ्गिन, स्वस्तिका एन्ड स्मृति रेस्पेक्टिभली। यो भयो है। अनि त्यस पछाडि अब क्वेसनले भनेअनुसार के छ त, एभरेज एज अफ साङ्गिन एन्ड स्वस्तिका इज 15 भनेको छ। एज अफ साङ्गिन एन्ड स्वस्तिका भनेको कति छ? 15 इयर्स। इयर्स नलेखौँ। अर अब साङ्गिन र स्वस्तिकाको भनेको त के हो त, दुईजनाको सम बाई दुईजना भने पछाडि दुईजना छ नि त, त्यहाँ त टू गर्नु पर्यो, इजिकल्स टु 15। अर एक्स प्लस वाईको भ्यालु कति आयो? 15 टाइम्स टू आयो। अब हेर्नुहोस् है, त्यस पछाडि हामीले के भन्नु पर्यो त, अर हामीलाई कसको एज दिएको छ? साङ्गिनको दिएको छ 17 इयर्स भनेर है। भने पछाडि वाई भनेको कति भयो त, 30 माइनस 17 हुने भयो, किनकि 15 टाइम्स टू भनेको 30 हुन्छ, माइनस साङ्गिनको एज भनेको 17 छ। अर वाई इजिकल्स टू कति आयो? 13 आयो। यहाँबाट अब हामीले के भन्ने भयौँ त, एभरेज एज अफ स्वस्तिका एन्ड स्मृति इजिकल्स टू कति भनेको छ क्वेसनले? 17 भनेको छ। अब हामीले स्वस्तिकाको कति वाई सपोज गरेको छौँ र स्मृतिको जेड सपोज गरेको छौँ, दुईजना छ भने पछाडि टू राख्नु पर्यो, इजिकल्स टू 17। अब यसलाई त क्रस मल्टिप्लाई गर्नुहोस्, वाई 17 वाईको भ्यालु कति छ? 13 छ, प्लस जेडको भ्यालु पत्ता लगाउनु पर्ने, अनि त्यस पछाडि यो भनेको 17 टाइम्स टू भनेको 34 भयो। अब यो 13लाई यता लग्दा कति हुन्छ त, जेड इक्वल्स टू 34 माइनस 13, 34 माइनस 13 भनेको कति हुन्छ? 34 माइनस 13 भनेको कति आयो? 1 to 21, धेरै त हुनुपर्ने 17, ओ 14 रहेछ है, यो 28 है। भने पछाडि यहाँनिर कति भयो त, 28 माइनस 13 15 चाहिँ भयो है। ल यो 14 चाहिँ रहेछ, मैले 17 लेखेको छु। ल यो हाम्रो के भयो, एभरेज होइन, यो स्मृतिको एज चाहिँ 15 आयो, अनि त्यस पछाडि स्वस्तिकाको एज चाहिँ 13 आयो है। ल यसरी हामीले सल्भ गर्छौँ। अब हामीले यो मिनको
थोरै डेटाहरुमा चाहिँ मिन कसरी निकाल्ने भन्ने कुराहरु चाहिँ हामीले यहाँबाट सिकिहाल्यौं। अब यो भन्दा नेक्स्ट सिरीजमा चाहिँ हामीले एउटा रिपिटेड फर्ममा भएको धेरै डेटाहरु कसरी त्यस तिनीहरुको मिन निकाल्नु पर्छ मिन निकाल्न सकिन्छ भन्ने कुराहरु हेर्छौं, जुन चाहिँ हामीलाई एकदम हायर लेभल स्टडीजमा पनि एकदमै चाहिने हुन्छ। तपाईहरुले क्लास 10 सम्म त पढि नै हाल्नुहुन्छ, 11 12 ब्याचलर्स मास्टर्समा पनि पढ्नु पर्छ यो कुराहरु। त्यही भएर त्यसको लागि चाहिँ रेडी भएर बस्ने है, हामीले यो भन्दा नेक्स्ट सेसनमा चाहिँ त्यो कुरा पढ्ने छौं है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। थ्याङ्क यू।